नमस्कार सबैजनालाई। आज चाहिँ हाम्रो यात्रा भेटारतिरको रहेको छ र आज चाहिँ अरू बेलाभन्दा अलिकति छुट्टै तरिकाको ट्रिप रहनेछ, किनभने म मेरो साथीहरूसँग होइन, आज चाहिँ अफिसको स्टाफहरूसँग चाहिँ भेटारतर्फको यात्रा गर्दैछु र यात्राको क्रममा आज चाहिँ निकै रमाइलो गर्ने हाम्रो सोच रहेको छ र हामीले चाहिँ दुईवटा गाडी रिजर्भ गरेको छौँ र दुईवटा गाडीमा जाँदैछौँ। एकदमै रमाइलो गर्दै हामी बाटोमा के अपडेट हुन्छ सबै हजुरहरूलाई भन्नेछौँ। र म चाहिँ यहाँ मेरो अफिसको स्टाफहरूलाई पर्खिँदैछु भनौँ न। यहाँ दुध फार्मको अगाडि हाम्रो सरहरूलाई पर्खिँदैछु, उहाँहरू आउनु भएको छैन। फेरिमा सामानहरू पनि लिनु परेको हुनाले दुध दही अनि पनिरहरू लिनु परेको हुनाले म यहाँनिर वेट गरिरहेको छु उहाँहरूलाई। 3 लिटर दही, 2 लिटर दुध अनि पनिर आधी किलो गरिदिनु। हाम्रो डाक्टर साहब आइसक्नु भएको छ यहाँनिर। नमस्ते। हाम्रो आइसक्नु पनि आइसक्नु भएको छ। के छ सर, आज हाम्रो ट्रिप कस्तो रहन्छ? आउट अफ स्ट्यान्डिङ हुन्छ नि हाम्रो चाहिँ नि। हामीहरूसित होइन, त्यहाँबाट यो गर्मीबाट छल्दै चिसोमा जाँदैछौँ हामी। आज चाहिँ नि त्यो प्रकृतिसँग चाहिँ नि रमाउने, नाच्ने, उफ्रिने, गाउने, त्यही हो हाम्रो मेन मिसन। करिब आधा घन्टाको पर्खाइ पश्चात हाम्रो सरहरू आइसक्नु भएको छ। अब चाहिँ म यहाँ दुध डेरीबाट अगाडि बढ्दैछु। ल हाम्रो सर पनि आउनु भएको रहेछ है। ल अगाडि बढ्दैछौँ हामी। बाबु के छ आजको प्लान? भेटारमा के गर्ने सोच छ? आज चिसो खाना आउने हो? चिसो त आज ब्राठरमा पनि चिसो छ त। चिसो योभन्दा चिसो खाना आउने। अनि आज एकदमै रमाइलो गर्ने, फन गर्ने सोचका साथ हाम्रो सम्पूर्ण अफिसको स्टाफहरू चाहिँ भेटारको ट्रिप गर्दैछौँ। अनि अलिकति सानो पिकनिक जस्तो होइन, ट्रिप गर्ने, खानासाना पनि उतै पकाएर खाने भन्ने हिसाबले आज हामी बिहानै अगाडि बढ्दैछौँ। यहाँ चाहिँ हाम्रो एकजना सर आइपुग्नु भएको छ है। हेलो हेलो हेलो, नमस्कार सबैजनालाई। मिलेर बस्नु। ओहो, हाम्रो समत सर यहाँ हुनुहुन्छ यार, वरिष्ठ नेता। वरिष्ठ अङ्कल चाहिँ यहाँ हुनुहुँदो रहेछ। हाम्रो बन्दोबस्तीको सामानहरू छुटपुट चढ्दैछ। आमा कञ्चन त लास्टै राम्री भएर आएको छ त यार। के हो ए अङ्कल, बस्नु ढिलो नगर्नु। हाम्रो चित्रा दिदी। हेलो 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 सुन्दा दिदी। अब चाहिँ हामी कदमगाछीबाट उकालो लाग्दैछौँ र उहाँ हुनुहुन्छ हाम्रो उज्जवल सर, हाम्रो मित्र सर, हाम्रो चितनारायण सर र डाक्टर अमन पछाडि हुनुहुन्छ। अगाडि बढ्ने क्रममा चाहिँ एउटा बाइकमा चाहिँ पुरै कुखुरालाई ओभरलोड गरेर होइन झुन्डाएर उतार्नु पारेर लगिरहेको रहेछ। मैले भेटार लग्दिनँ हामीलाई भनेको सुनेन। त्यसपछि हामी तराराबाट धरानतर्फ लाग्यौँ है। अहिले चाहिँ हामी धरान बजार आइसकेको छौँ र धरान बजारबाट अहिले हामी उकालोतर्फ लाग्दैछौँ। अब यहाँबाट निरन्तर भेटारतर्फ लाग्नेछौँ।
हामी अहिले भेटारतर्फ उकालो लाग्ने क्रममा निरन्तर अगाडि बढिरहेका छौँ र केही बेरमा हामी भेटार बजार पुग्नेछौँ। हामी भेटार आइसकेका छौँ। यो सुन्दर दृश्य भेटार बजारको रहेको छ र यहाँ भारी बर्सात पश्चात भर्खरै मौसम खुलेको छ। यहाँ चाहिँ हामी केही बेर अलिकति सब्जीहरू लिनको लागि होइन काँक्राहरू सलादको लागि लिनको लागि हामी यहाँ भेटार चोकमा रोकेको छौँ। अब हामी यहाँबाट उकालोतर्फ लाग्छौँ। साग नझारिदिनु है हाम्रो दिदीको। आमा दिदी त पुरा चस्मा लगाएर हो खतरा भएर आउनु भएको छ त पुरा चिन्नै सकिँदैन हो। खोइ हाम्रो पछाडिको यहाँ हाम्रो हाकिम साहब सबत दाइ खोइ आमा यार हिरो हो नि मान्छे त गजक्क परेर बसिराख्नु भएको लागि है भेटारको बजारबाट हामी मन्दिरको बाटो हुँदै उकालो लाग्दैछौँ। हाम्रो चाहिँ फाइनल्ली पिकनिक स्पोट यहाँनिर खाने निर्णय भयो। धमाधम साथीहरूले चाहिँ सामानहरू ओर्लाउँदै हुन्छ होइन कम्ती बोराहरू धमाधम तिर्पल सिर्पलको सब व्यवस्था छ। आज हाम्रो पानी पराउने के टेन्सन छैन। बाबा लागौँ न एक्टिभली लागौँ काम गर्न लागौँ। हाम्रो होल टिमले बटाबट काम गरेर सबै सामानहरू तयार पारिसक्यो। टोयलेट छैन। टोयलेट चाहिँ भर्खर बन्दै रहेछ कि त्यो अब कबोर्ड कहाँ ढोकै लाग्छ नि टोयलेटमा। यतै नजिकैको खुल्ला वातावरणमा जाने भन्ने सल्लाह दिनुभयो उहाँहरूले। पानी चाहिँ छ। म्यानेजमेन्ट टिममा चाहिँ उज्जवल सर हुनुहुन्छ। के छ उज्जवल सर? एकदम यस्तो फिल गरिरहेको छु कि जो सबले आज भोलि गर्दा यसो म तातेपछि सबैहरू ब्रुक उब्रेर हामी आज आयौँ। यसो सेलिब्रेसन यस्तो कुहिरोको मजा त्यो तराईको गर्मी पत भएर हाम्रो यहाँ सुरुमा ब्रेकफास्टको लागि चाहिँ जाम अनि अन्डा ब्रेड एकदम हाम्रो मिना सिस्टरले तयार गर्दै हुन्छ। यहाँ रेडी हुँदैछ। सङ्गीता सिस्टर लसुनमा भिड्दै हुन्छ। चित्रा दिदी र हाम्रो माधव दिदी चाहिँ लागिराख्नु भएको छ अदुवा प्याज। कञ्चनले प्याज छिल्दैछ होइन। हाम्रो चितनारायण सरको प्याज छिल्दै हुन्छ। सब काममा व्यस्त एकदम बबाल दुध। यहाँ ल अमन सरले दुध हाल्दै चिया बनाउँछ। ब्रेड जाम रेडी भइसकेको छ अहिलेको नास्ताको लागि। अनि एक पनि चाहिँ बोइलिङ है हामीसँग। हाम्रो ड्राइभर दाइले चाहिँ एकदमै मिठो बाक्लो चिया बनाउँदै हुनुहुन्छ यहाँनिर सबलाई खुवाउनको लागि है त। अहिले चाहिँ हाम्रो ब्रेकफास्ट टाइम भएको छ। सबैजना लुकेर खाइरहेको थियो हेर न सबैजना मान्छेले हेर्छ भनेर। ब्रेकफास्ट चिया सबैजना स्ट्यान्ड बाई। खोइ त्यो हिजो 5 किलो सुँगुरको फिला ल्याउने कुरा निर्णय के भयो? पहिलोको शनिबार प्लान बनाएको त्यो पनि क्यान्सल भयो। अब यो शनिबार गराएको अब यो लास्टै बाँडा बनाउँछ यार हाम्रो यो दाइले। सुँगुरको फिल्ला ल्याउने भन्ने निर्णय गरेको थियो भएन। तमाखु कार्यक्रम हुँदैछ। कुक हाम्रो यहाँनिर खतरा कुक हाम्रो।
दामी निगुरो अब चाहिँ यहाँ भेटारको पाहाडे निगुरोलाई हामी आलुमा मिक्स गरेर यसको सब्जी खाने निर्णय गरेछौँ। खोल्नु त आलु उसिन्दैछौँ डोरी खोलेर मिक्स गर्नु त्यसलाई दामीसँगले। बात गर हाम्रो चाहिँ अहिले एकदमै रमाइलो भइरहेछ होइन, नाच्ने गाउने कार्यक्रम चलिरहेछ, गाना दामी बजिरहेछ, पकाउने कार्यक्रम भइरहेको छ, नाच्ने गाउने कार्यक्रम भइरहेको छ होइन। हाम्रो नास्ताको टाइम भइसकेको छ, नास्ताको टाइम हो सब पाइपको स्केलमा सबैको लागि पनि लगाउनु थाल पानी सबको प्रश्न सिङ्गल सिङ्गल भइदियो। ल अहिले चाहिँ हाम्रो खाजा सेसन सुरु भइसकेको छ र सबैजना खाजा खानको लागि रेडी भइसक्नु भएको छ, बसिराख्नु भएको छ। म्युजिक पनि सुन्दै खाने निर्णय भयो। अबदेखि नखानु अब डाक्टर मान्छेले भनेको यसो यसो गर्दा पनि हामी यहाँनिर अलिकति सामानहरू लिन आएको छौँ अब त्यसको लागि न्युट छिर्दैछौँ। मार्ट न्युट मार्टमा के लिन आउनु दाजु? पोल खोलिहाल्छ भयो। न्युट मार्टमा चाहिँ हामीले यसो बियर खाइदिउँ अनि के भन्छ यसो कोल्ड ड्रिङ्क्सहरू खाइदिउँ। चिसो बियर छ क्या? न्युट मार्टमा अलिकति सामान लिने, चिल बियरहरू लिने होइन यहाँबाट। पल्काइहाल्ने उहाँलाई थोरै अल्कोहलले भेट्दै धेरै अल्कोहल चाहिन्छ मलाई। यो ग्लास छैन यतिकै हाल्नुपर्छ। ल अर्को के लिन्छ? खै त एक सर्टमा सघाउनु त। एक सर्टमा सक्छौँ त छ ठाडो काट्यो क्या। हाम्रो ह्याप्पी कसैले बोकेर अहिले चाहिँ हाम्रो पनिर आइटम, आलु निगुरो, साग, सब रेडी हुँदैछ। यहाँ चाहिँ हाम्रो सिस्टरहरू एकदमै रमाउँदै गाउँदै नाच्दै होइन, यहाँ भर्खरै निगुरो र आलुको अचार बनाउनु भएको रहेछ, त्यो टेस्ट गर्दै कोक स्प्राइट पिउँदै यहाँ चाहिँ एकदमै एक्साइटमेन्ट देखिन्छ सबैको अनुहारमा होइन। पाक्यो होला बब्बाल पकाउनु भयो त रा।
श्रीमती के छ ल्याउनु अलिअलि ए यहाँ पाक्नु पाएको छैन माग्नु आइसक्यो हेर्नु यहाँ भिखारी बाबा के नाम पे दे दे यहाँ चाहिँ यता लुकेर गाडी पछाडि पुरा बियर पार्टी चल्दैछ है भाइरल हुन्छ सपिनर भाइरल के सबैलाई भाइरल भइहाल्नुहुन्छ तपाईँ त बाउजीलाई पोस्ट गरिदिन्छु क्या बियर पार्टी एक ठाउँ उभिँदो जस्तो लाइन हो अनि पो बबाल आउँछ बियर पार्टी ल शीतन चाहिँ यहाँ अलिकति सरहरूलाई अलिक कम भयो जस्तो छ अब हाम्रो टोली चाहिँ हामी माथितिर लाग्यौँ यहाँ 2-4 जना सरहरू चाहिँ यहाँ खाना पकाउनु बस्दै हुन्छ हामी माथि लाग्दैछौँ अब चाहिँ अलिकति लगभग यहाँदेखि 5-10 मिनट चाहिँ हिँडेर माथि जानुपर्छ है ल टोलीहरू लाग्यो अब चाहिँ हामी अलिकति यहाँबाट खाना खाने स्थलबाट अलिकति मासतिर उकालो जाँदै छौँ अनि अलिकति माथि गएर चाहिँ राम्रो भिडियोहरू बनाएर आउने 1-2वटा रिल टेकहरू लिएर आउने भन्ने सोच भएको कारणले हामी माथि चढ्दैछौँ है त अहिले चाहिँ हामी उकालो चढ्ने क्रममा छौँ अलिकति सिडीहरू चढ्नु परेको कारणले पछाडि केही छुट्नु भयो अनि अलिकति अगाडि 2-4 जना सरहरू अगाडि म्याडमहरू अगाडि लाग्नु अरू हाम्रो सिस्टरहरू चाहिँ पछाडि नै हुन्छ ल अहिले चाहिँ हामी यहाँ भ्यू पोइन्टमा आइसकेका छौँ भेटारको यो भ्यू पोइन्टबाट दामी भ्यू देखिँदो रहेछ होइन दामी नो डाउट हाम्रो पुरै टिम मेम्बरहरू यहाँ भिडियो बनाउने फोटो खिच्ने वाउ यहाँ चाहिँ बब्बाल सिन रहेछ होइन मौसम यहाँको एकदमै कुल लाग्यो हामीलाई हाम्रो टिमहरू तल फोटो भिडियो बनाउँदै हुन्छ यहाँ माथि हामी आएको छ बब्बाल रहेछ अनि यहाँ चाहिँ तोप रहेछ क्या बाउ तोप पड्काउनु लागेको तोप ल त पड्काउ त एकचोटि भइहाल्छु पड्काउ हजुर सरले चाहिँ अब तोप पड्काउँदै हुन्छ पृथ्वीनारायण शाहको पालोको तोप पड्काउनु सबैजना आफ्नो कार्य व्यस्ततामा हुनुहुन्छ होइन सबैजना रमाइराख्नु भएको छ यहाँनिर यहाँको इन्भाइरोमेन्टमा एकदमै कुल वेदर यो वेदर सबलाई पक्कै पनि मनपर्छ होला तपाईँहरू पनि यो ठाउँ भिजिट गर्न आउनु होला है सबैजना आफ्नो कार्यमा व्यस्त हुनुहुन्छ भिडियो बनाउने फोटो बनाउने रिल्स बनाउने काम अनि यहाँको वेदर चाहिँ एकदमै दामी देखिरहेछ है त साथीहरू हल्का ग्रिनी अनि माथि हल्का बादल कुहिरोले ढाकेर यो भेडाको सुन्दर दृश्यलाई यसले लुकाइदिइरहेको छ त्यही भएर केही समय हामी यहाँनिर पर्खिरहेका छौँ आज कस्तो भइरहेछ तपाईँलाई एकदम आउट अफ स्ट्यान्डिङ भएको छ एकदम रमाइलो भइरहेछ बसेको सबैजना हामी होइन आज चिसो ठाउँमा चाहिँ आइएको छ यति मनोरम किसिमको प्राकृतिक सौन्दर्यता हावापानी चिसोपन त्यसै यहाँनिर चाहिँ नि स्वत रूपमा एक्साइटेड भएर आउँछ तपाईँले तराईको गर्मीलाई बिर्सिनु भयो भनेपछि तराईको त गर्मी त पुरै नै यहाँ टोटल्ली यहाँनिर चाहिँ यति चिसो त्यो मनोरम सुन्दर यो हाम्रो चाहिँ बुढीगङ्गा ट्रायल टिम एकदमै धेरै नै इन्जोय गरिरहेको छ यस अर्थमा चाहिँ एउटा चाहिँ हिस्टेरिकल मोमेन्टमा चाहिँ यसले नाम दर्ज गर्नको लागि सफल भएको छ मलाई लाग्दछ 1-2 जना साथीहरू
आफ्नो बाध्यतावश चाहिँ नि छुट्नु भएको छ भएपछि कामले उहाँहरूलाई नि समेटेर हामी ल्याउँदैछौँ आउँदैछौँ एक दृश्यमा चाहिँ लुकीमारी गरेर बसिरहौँ जस्तो चाहिँ अनुभव र अनुभूति चाहिँ भइरहेको छ सर। ओके हामी चाहिँ अब टोली नै तलतिर झर्दैछौँ खाना पनि पाकिसक्यो होला ल टोलीहरूले चाहिँ अब खानाको लागि धमाधम खाना पस्किन थालिसके खानाहरू सब रेडी शाकाहारी मांसाहारी यहाँ शाकाहारी खाना शाकाहारीको लागि के छ मिठाई सब टोलीहरू हाम्रो खान्ते पिन्ते सुरु भइसक्यो अब यहाँनिर यता पनि पस्किने कम धमाधम भइरहेछ यो चाहिँ फाइनल सर्ट सबैजनाले खाना खाइसके अझै हामीसँग चाहिँ खानाहरू चाहिँ इनफ उब्रेको छ होइन अझै यहाँ 10 बजे खाइसकेपछि अन्तिममा सरसफाइ यहाँको फोहोरहरू पनि सबै टिप्नुपर्छ है डाक्टर साहबले ती फोहोरहरू पनि यहाँ कलेक्ट गर्दै हुन्छ हाम्रो यो खान्ते पिन्ते सकेपछि अन्त्यमा चाहिँ हामीले यहाँ सरसफाइ कार्यक्रम पनि गर्दैछौँ प्रधानमन्त्री राखेको आज भेटेर कार्के उराउ त छैन कार्के उराउ पनि छ